गाइज वेलकम ब्याक टु माई च्यानल। आज पनि मैले सानो एउटा अपडेट तपाईँहरूलाई लिएर आएको छु। ग्रिस, स्विडेन है। र यदि तपाईँहरू दुबईमा हुनुहुन्छ भने तपाईँले कुन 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 कन्सल्टेन्सीबाट तपाईँले एप्लाई गर्ने होइन, त्यो पनि मैले सानो इन्फर्मेसन तपाईँलाई म दिनेछु। यो भिडियो सुरुदेखि अन्त्यसम्म तपाईँहरूले हेरिदिनु होला र आशा गर्छु सबैजना सेफ हुनुहुन्छ होला। कोभिड-19ले गर्दा धेरै माहौल बिग्रिरहेको छ। आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। अनावश्यक रूपमा अनावश्यक काम बाहेक होइन, तपाईँहरू घर बाहिर नहिँड्नुहोस् होइन, अनावश्यक रूपमा होइन। अनि त्यही हो भन्छु। अब जताभाइ त्यतै गएर तपाईँले भिडभाडमा केही पनि नखाइदिनुहोस्। कोभिडले गर्दा नेपालमा धेरै गाह्रो भइरहेको छ। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ होइन। र यदि कुनै पनि यो च्यानलमा कोही नयाँ जोडिनु भएको छ भने तपाईँहरूले सेयर, लाइक र सब्सक्राइब गरिदिनुहोस्। र केही कमेन्ट छ भने मुनि कमेन्ट सेक्सनमा तपाईँले लेख्न नभुल्नुहोला। र तपाईँहरूको कमेन्टको रिभ्यू गरेर म फेरि पनि अर्कोचोटि अर्को भिडियो म ल्याउने कोसिस गर्दछु। ल त साथी हो, यो समय धेरै लिन्न है। यो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस्। आशा गर्छु कि यो भिडियोले तपाईँलाई केही हेल्प पुग्नेछ। ल त साथी हो, अब हामी भिडियोतिर जाउँ। ओके, हियर वी गो। साथी हो, तपाईँहरूले चाहिँ यो भिडियोको चाहिँ थम्बनेल हेरेर नै तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन। मैले पहिला एउटा सानो मैले भिडियो पोस्ट गरेको थिएँ ग्रिसको बारेमा, सेन्जेन भिजाको लागि होइन। र त्यहाँ मैले भनेको थिएँ कि मे 14 तारिकदेखि चाहिँ टुरिस्ट भिजाको लागि चाहिँ ग्रिसले ओपन गर्दैछ। र अहिले हाल आएर के गरेको छ भने ग्रिसले चाहिँ होइन, सानो उसले आफ्नो अपडेट गरेको छ। ग्रिसले चाहिँ थर्ड कन्ट्रीहरूलाई चाहिँ 31 मे तारिकसम्म चाहिँ ब्यान गरेको छ होइन। अहिलेको जति पनि कोभिड-19ले गर्दाखेरि र उसले जति पनि अपडेट गरिरहेको छ अहिले, एउटा सर्टेन देशहरूको नामहरू उसले कुन कुन देशहरू चाहिँ आउन सक्छ भनेर होइन, मैले यो स्क्रिनमा देखाएअनुसार तपाईँहरूले पढ्न सक्नुहुन्छ है। ग्रिसले दिइरहेको चाहिँ अहिले जति पनि एउटा पर्मिट कन्ट्री जति पनि छ होइन, तपाईँहरू त्यो देशमा हुनुहुन्छ अथवा त्यो देशबाट आउन चाहनुहुन्छ भने त्यो देशको प्यासेन्जरलाई चाहिँ उसले चाहिँ होइन पर्मिट गरेको छ। तर थर्ड कन्ट्रीमा पनि सबै पर्दैन होइन। उसले चाहिँ कुन कुन आउन सक्छ, कुन कुन आउन सक्दैन भनेर उसले चाहिँ एउटा चाहिँ देशहरू मेन्सन गरेर चाहिँ छुट्याइदिएको छ ग्रिसले चाहिँ। जति पनि 14 मेमा चाहिँ मैले भनेको थिएँ ग्रिसले वर्ल्ड वाइड नै गर्दैछ भनेर होइन। तर अहिले कोभिड-19ले गर्दाखेरि चाहिँ होइन, थर्ड कन्ट्रीहरूलाई चाहिँ 31 मेसम्म बन्द गरेको छ। र त्यो बाहेक पनि होइन, युरोप युनियनमा, सेन्जेनमा परेको देशहरू र प्लस थर्ड कन्ट्रीमा पनि तपाईँको चाहिँ कति पनि देशहरू उसले तोकिदिइरहेको छ होइन। यो मैले स्क्रिनमा देखाएअनुसारले होइन, यो देशबाट तपाईँहरू यदि प्यासेन्जर हुनुहुन्छ त्यो देशबाट वे गरेर तपाईँहरू इन्ट्री गर्न चाहनुहुन्छ भने होइन, तपाईँहरू चाहिँ ग्रिसले चाहिँ पर्मिट दिइरहेको छ। अनि धेरैजना साथीहरूले मलाई लेख्नु भएको छ कि होइन, माल्टाको भिजा कहिले ओपन हुन्छ भनेर। माल्टाको गभर्मेन्टले चाहिँ पर्मिट दिएको छ, तर नेपालमा VFS क्लोज भएको, इन्डियाको चाहिँ अब एम्बेसी बन्द भएको कारणले गर्दाखेरि अहिले जति पनि कोभिड-19को कुराहरू आउँछ, जति पनि कोरोनाको कुराहरूले गर्दाखेरि अहिले जति पनि माहौल बिग्रिरहेको छ नि, त्यही भएर एम्बेसी र VFS क्लोज भएको भएर त्यहाँबाट काम नभएको हो। यदि तपाईँ अरू देशमा हुनुहुन्छ, इन्डिया र नेपाल बाहिर जस्तै लाइक वाइज दुबईमा हुनुहुन्छ भने दुबईबाट पनि कामहरू भइरहेको छ होइन। दुबईमा भएको मान्छेहरूले पनि धेरैले नै माल्टाको एम्बेसीमा डकुमेन्टहरू बुझाएर होइन, उहाँहरू माल्टा दुबईदेखि पनि आइरहनु भएको छ होइन। तर उतादेखि चाहिँ काम भइरहेको छ। जहाँ चाहिँ एम्बेसी र VFS क्लोज भइरहेको छ त्यहाँ चाहिँ काम नभएको। र अन्त एम्बेसी खोलेको छ भने कुनै पनि देशमा तपाईँ हुनुहुन्छ, डकुमेन्ट तपाईँहरूसँग सबै प्रपर छ माल्टा आउनको लागि भनेदेखि वर्क पर्मिट, अफर लेटर जति पनि छ नि, आइडेन्टिटी माल्टाले दिएको जति पनि पेपरहरू तपाईँहरूसँग छ, सबै कुराहरू तपाईँसँग भ्यालिड डकुमेन्ट छ भने तपाईँ चाहिँ दुबई एम्बेसीबाट तपाईँले चाहिँ दुबईमा भएको माल्टा एम्बेसीबाट चाहिँ तपाईँले एप्लाई गरेर तपाईँले भिजाहरू लिन सक्नुहुन्छ। र कति मान्छेहरूको त्यतादेखि पनि एम्बेसीबाट एप्लाई गर्दाखेरि काम भइरहेको छ। यति हो कि नेपालमा VFS अहिले बन्द छ र नेपालमा माल्टाको एम्बेसी नभएको कारण अहिले हामी इन्डिया जानुपर्छ। तर इन्डियामा पनि अहिले माल्टाको एम्बेसी बन्द भएको कारणले गर्दाखेरि चाहिँ अहिले धेरैजनाको मान्छेहरू उहाँहरूको चाहिँ कामहरू चाहिँ यसरी रोकिएको छ नेपाल र इन्डियाबाट। तर त्यो बाहेक अरू तपाईँ अर्को देशमा हुनुहुन्छ र तपाईँहरूसँग सबै तपाईँको होइन भ्यालिड डकुमेन्टहरू छ माल्टा छिर्नको लागि भनेदेखि तपाईँले चाहिँ त्यही देशकोमा भएको माल्टाको एम्बेसीमा गएर तपाईँले आफ्नो एप्लिकेसन हाल्न सक्नुहुन्छ, फर्म भर्न सक्नुहुन्छ। सबै डकुमेन्ट तपाईँले सबमिट गरेर चाहिँ तपाईँले वेट गर्नुहोस्, भिजा त्यसरी पनि लागिरहेको छ। साथी हो, यो स्विडेनको केसमा हेर्नुहुन्छ भने युरोप युनियन र यो तपाईँको सेन्जेन कन्ट्रीहरू बाहेक अरू जति पनि थर्ड कन्ट्रीहरूबाट आउने जति पनि प्यासेन्जर, जति पनि ट्राभलरहरू हुनुहुन्छ होइन, उहाँहरू कुनै पनि देशबाट आउन खोज्नु भएको छैन। सबै देशलाई उसले पर्मिट दिइरहेको छैन। अहिले मैले जति पनि स्क्रिनमा देखाइरहेको छु नि, यो स्विडेनले गरेको चाहिँ एउटा अहिले भर्खरको यो लेटेस्ट न्युजहरूमा पर्छ होइन। उसले चाहिँ कुन कुन देशलाई पर्मिट दिएको छ भने मैले स्क्रिनमा पनि तपाईँहरूलाई मैले डिस्प्ले गराइदिएको छु। इजरायलहरू, साउथ कोरियाहरू होइन, थाइल्यान्डहरू, सिङ्गापुरहरू जति पनि छ होइन, त्यो देशमा हुनुहुन्छ र त्यो देशबाट तपाईँ चाहिँ ट्राभल गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ
स्विडेनले चाहिँ त्यो देशबाट चाहिँ आउने प्यासेन्जरहरूलाई चाहिँ पर्मिट चाहिँ दिएको छ र सबै कन्ट्रीलाई उसले पर्मिट दिएको छैन। यो चाहिँ स्विडेनको लेटेस्ट न्युज हो है। यदि तपाईँ कतै हुनुहुन्छ भने यदि स्विडेन आउन चाहनुहुन्छ, कुनै पनि तपाईँको प्रोग्राम, स्टुडेन्ट भिजा, कुनै पनि अब हुन्छ नि, कुनै पनि प्रोग्राम बनाएर आउँदै हुनुहुन्छ, ट्राभलिङ गर्दै हुनुहुन्छ भने सबै देशले उसले पर्मिट दिएको छैन। तपाईँहरू यदि यो देशबाट तपाईँहरू ट्राभल गर्न चाहनुहुन्छ स्विडेन भनेदेखि स्विडेनले चाहिँ यो देशबाट आउने प्यासेन्जरहरूलाई चाहिँ उसको देशमा चाहिँ इन्ट्री दिइरहेको छ अहिलेको अवस्थामा। र त्यसमा पनि तपाईँको चाहिँ अब आएको 72 घन्टाभित्रमा चाहिँ अब तपाईँले कोभिड टेस्टहरू गर्नुपर्ने हुन्छ होइन। अब त्यसमा तपाईँले चाहिँ आफ्नो रिजल्टहरू अब कस्तो आउँछ तपाईँले चाहिँ सबमिट गर्नुपर्ने हुन्छ स्विडेन आइसकेपछि। र त्यसमा पनि तपाईँको सेल्फ क्वारेन्टाइनहरू उसले अब एउटा हुन्छ नि, सबैलाई एउटा चाहिँ अब गर्नुपर्छ भनेर एउटा चाहिँ उसले एउटा रुल्सहरू राखिदिइरहेको छ होइन। अब तपाईँको 14 डेज बस्नुपर्छ, त्यसमा तपाईँको सेल्फ क्वारेन्टाइन होइन। यो तपाईँले चाहिँ रुल्स एन्ड रेगुलेसनमा टर्म्स एन्ड कन्डिसन उसले दिइरहेको छ। त्यही भएर साथीहरू यदि तपाईँहरू कोही स्विडेन आउन चाहँदै हुनुहुन्छ भने सबै देशबाट चाहिँ अहिले बाइक परिरहेको छैन। र यो मैले डिस्प्ले गरेको जति पनि स्क्रिनमा तपाईँले देशहरू हेर्न सक्नुहुन्छ होइन। यसबाट चाहिँ तपाईँ चाहिँ यदि आउन चाहनुहुन्छ भने यो देश टच गरेर तपाईँहरू स्विडेन इन्ट्री गर्न सक्नुहुन्छ। वेल गाइस, तपाईँलाई धेरै धेरै धन्यवाद यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएको लागि। यदि यो च्यानलमा कोही नयाँ जोडिनु भएको छैन प्लिज गाइस लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोस्। र कुनै पनि तपाईँहरूलाई अपडेट जान्न मन छ भने प्लिज तपाईँहरूको जिज्ञासा के छ मुनि कमेन्टमा तपाईँले लेख्न नबिर्सिनुहोस्। वी आर फ्रेन्ड, ओके। तपाईँ हामी फ्रेन्ड नै हो, हामी साथी सम्झेर तपाईँले मलाई कमेन्ट गर्नुहोस्। र मैले तपाईँहरूलाई भने अहिले ग्रिसको अपडेट दिएँ। ग्रिसले चाहिँ अब मे 31 तारिकसम्म थर्ड कन्ट्रीहरूलाई ब्यान गरिरहेको छ। त्यसमा पनि सबै कन्ट्री पर्दैन। तपाईँ ग्रिस आउन चाहनुहुन्छ भने कुन कुन देश तपाईँहरू टच गरेर आउन सक्नुहुन्छ, मैले चाहिँ यो डिस्प्ले गरेको छ नि मैले यो जति पनि यो स्क्रिनमा त्यो देशबाट तपाईँहरू आउन चाहनुहुन्छ भने त्यो देशबाट चाहिँ कोही प्यासेन्जर आउने खोज्दैछ ग्रिसमा भनेदेखि उसले पर्मिट दिएको छ। र तपाईँको स्विडेनको लागि पनि त्यस्तै केस भइरहेको छ। जुलाई 1 तारिकसम्म उसले थर्ड कन्ट्रीहरूलाई ब्यान गरिरहेको छ। त्यसमा चाहिँ कुन कुन पर्छ भनेर मैले डिस्प्ले गराइदिइरहेको छु। तपाईँ त्यो देशको थ्रुबाट तपाईँ टच गरेर आउन सक्नुहुन्छ। र आइसकेपछि 72 आवरभित्रमा तपाईँले कोभिड टेस्ट गरेको तपाईँले रिपोर्ट दिनुपर्ने हुनेछ। सेल्फ क्वारेन्टाइन त्यो छँदैछ एन्ड रुल्स एन्ड रेगुलेसन टर्म्स एन्ड कन्डिसनमा आफ्नो देशकोमा भएकोमा तपाईँहरू त टर्म्स एन्ड कन्डिसन त तपाईँले फलो गर्नै पर्यो होइन। र तपाईँले चाहिँ 14 डेज सेल्फ क्वारेन्टाइन बस्नै पर्छ। र होइन अहिलेको यो लेटेस्ट न्युज लेटेस्ट अपडेट मैले दिएँ ग्रिस र यो स्विडेनको लागि होइन। फेरि पनि त्यस्तो कुनै नयाँ अपडेट मैले पाएँ भने तपाईँहरूको लागि म अवश्य ल्याउनेछु। र कोही मान्छेहरू तपाईँहरू साथीभाइ कोही माल्टाको लागि तपाईँले भिजा कहिले ओपन हुन्छ भनेर सोध्नु भएको छ होइन। अहिलेको लागि भिजा पर्मिट माल्टाले दिए पनि तपाईँको नेपालको हक र इन्डियाको हकमा हामी नेपालीलाई अलिकति गाह्रो भएको रहेछ। यदि तपाईँ त्यो बाहेक अरू कन्ट्रीमा तपाईँ साउदी, बहराइन अनि तपाईँको कुवेत, दुबई होइन कतै पनि हुनुहुन्छ भने, कतारतिर हुनुहुन्छ भने तपाईँले त्यहाँदेखि नै तपाईँले माल्टाको एम्बेसीमा आफ्नो डकुमेन्ट सबमिट गरेर त्यहाँदेखि तपाईँले भिजा ग्रान्टेड गर्न सक्नुहुन्छ। यो तपाईँहरूको लागि एउटा राम्रो मौका छ किनकि नेपाल र इन्डियाबाट काम भएको छैन। र जति पनि नेपाल र इन्डियाभन्दा बाहिर हुनुहुन्छ होइन, तर त्यहाँ माल्टाको एम्बेसी छ र तपाईँसँग सबै होइन भ्यालिड डकुमेन्ट छ भने तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ। एम्बेसीले तपाईँको डकुमेन्ट लिन्छ। तर त्यहाँको के छ अब तपाईँहरूले डकुमेन्ट कसरी बनाउनु पर्ने होइन, आफ्नो देशमा अलिकति फरक होला होइन। तपाईँले पाउने सबै डकुमेन्टमा पनि एक्स्ट्रा एडिसनल डकुमेन्ट के छिराउनुपर्छ तपाईँहरूले चाहिँ अब अनलाइन सर्च गरेर हेर्न सक्नुहुन्छ है। र त साथी यो सानो अपडेट मैले राखेँ होइन। आशा गर्छु होइन सबैजना अब स्टे सेफ, टेक केयर है। तपाईँ सुरक्षित रहनुहोस्। कोभिड-19ले अहिले विश्वभरि नै गाह्रो बनाइरहेको छ, त्यहाँ माथि नै हाम्रो नेपालमा झनै गाह्रो छ होइन। र त्यस्तो कुनै पनि अब आफ्नो आफूलाई हेल्थ सेक्रै हुने खालको त्यस्तो आफूलाई हुन्छ नि असहज हुने काम केही नगर्नु। आफ्नो सबै सेफ्टीहरू युज गर्नुहोस्। अब माहौल ठिक छैन, अब जो सेल्फ क्वारेन्टाइन बस्नुहोस्। अनावश्यक रूपमा यताउति हिँडडुल नगर्नुहोस्। अब आफू पनि बचौँ र अरूलाई पनि बचाउँ है। अनि अब पनि जति पनि छ आफ्नो सेफ्टीहरू युज गर्नुपर्ने होइन। तपाईँहरू अब मैले भन्नु पर्दैन होइन, अब सबैले बुझ्नुभएको छ है। आफ्नो टेक केयर चाहिँ गर्नुहोस्। अनावश्यक रूपमा घर बाहिर ननिक्लिनुहोस् यही भन्न चाहन्छु। र अब हामी अर्कोचोटि अर्को भिडियोमा भेट्नेछौँ। र यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोस्। ल त साथी सानो अपडेट मैले राखेँ होइन। कुनै पनि त्यस्तो तपाईँहरूलाई जिज्ञासा छ भने तपाईँले कमेन्ट लेख्न नबिर्सिनुहोस्। ल त साथी अब हामी अर्कोचोटि भेटौँ। हियर वी गो।